यो भिडियोमा चाहिँ हामी Vivo Y11D भन्ने फोनको बारेमा कुरा गर्न जाँदैछौँ जो कि नेपालमा भर्खरै लन्च भएको एउटा लेटेस्ट बजेट स्मार्टफोन हो। यसमा चाहिँ तपाईँले म्यासिभ ब्याट्री लाइफ, एकदमै राम्रो खालको डिजाइन, स्मुथ डिस्प्ले र सबै कुरा चाहिँ एकदमै राम्रो पाउन सक्नुहुन्छ। प्राइस अनुसार चाहिँ यो फोन चाहिँ एकदमै राम्रो रहेको छ। आजको यो भिडियोमा चाहिँ हामी यही फोनको बारेमा एकदमै डिटेलली कुरा गर्न जाँदैछौँ। होइन, यसको प्राइसहरू, अरू स्पेसिफिकेसन, फिचर्सहरू सबै कुराको बारेमा चाहिँ एकदमै राम्रोसँग आजको यो भिडियोमा हामी कुरा गर्न जाँदैछौँ। सो यदि तपाईँहरू चाहिँ नेपाली मार्केटमा एउटा बजेट स्मार्टफोन किन्ने सोचिराख्नु भएको छ, एकदमै राम्रो खालको, एकदमै राम्रो ब्रान्डको भने चाहिँ आजको यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा तपाईँले यो फोनमा क्लिन र एकदमै राम्रो खालको मोडर्न लुक पाउन सक्नुहुन्छ। यो फोनमा तपाईँले म्याटे फिनिस ब्याक प्यानल पाउन सक्नुहुन्छ भने यो फोन चाहिँ तपाईँको चाहिँ प्लास्टिकको बनेको छ। प्लास्टिकको बने भने यो फोन चाहिँ एकदमै सलिड फिल हुन्छ हातमा। तपाईँको IP65 को रेटिङ छ। एन्टी ड्रप डिजाइन पनि तपाईँले पाउन सक्नुहुन्छ, जसले गर्दा यदि फोन झुकेर खसिहाल्यो भने पनि फोनलाई केही पनि त्यस्तो ड्यामेजहरू पर्दैन। र साइड माउन्टेन फिङ्गरप्रिन्ट सेन्सर पनि तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। अब यो फोनको वेटको बारेमा कुरा गर्नुपर्दा यो फोन चाहिँ तपाईँको 209 ग्राम वेटमा आउने गर्छ र अलिकति हेभी नै छ यो फोन चाहिँ। होइन, अब तपाईँहरूलाई यदि हेभी फोनहरू मनपर्छ भने चाहिँ एकदमै राम्रो कुरा हुन जान्छ। यदि मन पर्दैन भने चाहिँ तपाईँले अब एडजस्ट गर्नुपर्ने हुन्छ। अब यो फोन गर्नु भएको मेन रिजन चाहिँ यो फोनको ब्याट्री हो। एकदमै ठुलो, एकदमै म्यासिभ खालको ब्याट्री भएको कारणले चाहिँ यो फोन अलिकति ठुलो पनि छ र अलिकति हेभी पनि छ। ओभरअल डिजाइनको बारेमा कुरा गर्नुपर्दा चाहिँ डिजाइन अलिकति बल्की टाइपको छ, तर बल्की भए पनि तपाईँको चाहिँ एकदमै राम्रो खालको ड्युरेबल क्वालिटीको साथमा तपाईँले यो फोन पाउन सक्नुहुन्छ। झुकेर कति खसिहाल्यो भने पनि फोनलाई त्यति सजिलै ड्यामेज चाहिँ पुग्दैन। यो फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा 6.74 इन्चको LCD डिस्प्ले तपाईँले पाउन सक्नुहुन्छ। HD+ रिजोल्युसन भएको 120 हर्ट्ज रिफ्रेस रेट तपाईँले पाउन सक्नुहुन्छ र यो फोनमा चाहिँ तपाईँले 1200 सम्मको पिक ब्राइटनेस पनि पाउन सक्नुहुन्छ। अब यो फोनमा यदि तपाईँले सोसियल मिडियाहरू युज गर्नुहुन्छ भने चाहिँ एकदमै स्मुथली तपाईँले युज गर्न सक्नुहुन्छ। केही पनि प्रब्लमहरू फेस गर्नु पर्दैन। ब्राइटनेस पनि एकदमै राम्रो छ। तपाईँले चाहिँ आउटडोरमा यदि यो फोन युज गर्नुहुन्छ भने तपाईँको एकदमै राम्रोसँग के भन्छ भिजिबिलिटी चाहिँ तपाईँले एकदमै राम्रोसँग पाउन सक्नुहुन्छ। सो ब्राइटनेसको पनि केही प्रब्लम छैन। रिजोल्युसनहरूको बारेमा कुरा गर्नुपर्दा पनि तपाईँको चाहिँ रिजोल्युसनमा चाहिँ अलिकति मलाई कमजोरी लाग्यो, किनभने HD+ र फुल HD+ मा चाहिँ एकदमै ठुलो डिफ्रेन्स हुन्छ। फुल HD+ दिएको भए चाहिँ यो फोन एकदमै बवाल हुन्थ्यो, यो फोनको डिस्प्ले एकदमै बवाल हुन्थ्यो। तर फुल HD+ दिएको हिँड्छ, त्यही पनि अरू कुरा चाहिँ यो फोनको एकदमै राम्रो छ। होइन, रिफ्रेस रेटहरू भयो, सब कुरा चाहिँ एकदमै बवाल छ। गेमिङहरू गर्नु छ भने पनि तपाईँले चाहिँ एकदमै मजाले गर्न सक्नुहुन्छ। डिस्प्लेको मामलामा चाहिँ यो फोनमा त्यस्तो खासै तपाईँलाई चाहिँ प्रब्लमहरू फेस गर्नु पर्दैन। सो ओभरअल डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा एकदमै स्मुथ खालको डिस्प्ले छ। एकदमै राम्रो खालको ब्राइटनेस तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। तर HD रिजोल्युसन छ भन्नुको मतलब त्यस्तो सार्प डिस्प्ले चाहिँ तपाईँले चाहिँ यो फोनमा पाउन सक्नुहुँदैन। यसको बारेमा कुरा गर्नुपर्दा तपाईँले यसमा युनिसोक T7225 भन्ने चिपसेट पाउन सक्नुहुन्छ र 4GB ऱ्याम अथवा 6GB ऱ्याम गरेर तपाईँले दुईवटा स्टोरेजको अप्सन पाउन सक्नुहुन्छ र 1.8GB चाहिँ तपाईँको चाहिँ स्टोरेज क्यापेसिटी हुनेवाला छ। यसमा चाहिँ तपाईँले अरू एपहरू मजाले चलाउन सक्नुहुन्छ। सबै एपहरू मजाले चल्छ। तर यदि गेमिङको कुरा गर्नुहुन्छ भने गेमिङ पनि चल्छ, तर हेभी गेमिङ चाहिँ तपाईँको यो फोनमा अलिकति असम्भव नै छ। एकदमै लाइट खालको चिपसेट भएको कारणले चाहिँ तपाईँले यसमा हेभी गेमहरू पर्फर्म गर्न सक्नुहुँदैन। गेमै खेल्न सक्नुहुँदैन भनेको होइन, तपाईँले लाइट गेमहरू, हल्का फुल्का गेमहरू चाहिँ यो फोनमा मजाले खेल्न सक्नुहुन्छ। बाँकी हेभी गेमिङ चाहिँ यो फोनमा हुँदैन। अब एपहरू जस्तै फेसबुक, टिकटक, युट्युबहरू भयो, अरू जति पनि एप्सहरू छ सबै चल्छ। होइन, त्यो गेमिङ चाहिँ अलिकति हुँदैन भन्ने मात्र हो। अनि सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा तपाईँले यसमा Android 16 पाउन सक्नुहुन्छ, जो कि एकदमै क्लिन छ, एकदमै सजिलो छ चलाउनको लागि, एकदमै बिगिनर फ्रेन्डली पनि तपाईँको चाहिँ भिभोको UI चाहिँ रहेको छ। एकदमै राम्रो छ UI पनि। होइन, अब क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ 50 मेगापिक्सलको मेन क्यामेरा, 0.08 मेगापिक्सलको सेकेन्डरी सेन्सर र 5 मेगापिक्सलको तपाईँले सेल्फी क्यामेरा चाहिँ पाउन सक्नुहुन्छ। क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो प्राइसमा चाहिँ क्यामेरा चाहिँ ओके नै छ। त्यस्तो खासै राम्रो चाहिँ केही पनि भन्नु मिल्दैन। होइन, ठिकठाक नै छ। अब यसमा चाहिँ तपाईँले डे लाइटमा राम्रो खालको फोटोजहरू खिच्न सक्नुहुन्छ। पोर्ट्रेटहरू पनि राम्रो नै आउँछ। अब लो लाइटिङ भयो भने तपाईँको फोटोजको क्वालिटी घट्न सक्छ, त्यही भएर लाइटिङ चाहिँ अलिकति म्यानेज गरेर फोटोजहरू खिच्नु होला। सेल्फीहरूको बारेमा कुरा गर्नुपर्दा पनि सेल्फी पनि त्यही बेसिक टाइपै रहेको छ। सो क्यामेरा चाहिँ यो फोनको ठिकठाक ओके टाइपको नै रहेको छ।
अब चाहिँ मेन कुरा गरौँ यो फोनको ब्याट्रीको बारेमा। तपाईँले यसमा 6500 mAhको ब्याट्री र 44 वाटको फास्ट चार्जिङ स्पिड चाहिँ पाउन सक्नुहुन्छ, जो कि एकदमै दामी कुरा हो। यो फोनको ब्याट्री चाहिँ तपाईँको 2 दिनसम्म मजाले टिक्छ। सो एकदमै मजाले तपाईँले मुभिजहरू हेर्नु छ अथवा जे पनि गर्नु छ तपाईँको चाहिँ ब्याट्रीको चिन्ता चाहिँ तपाईँलाई लिनु पर्दैन। सो एकदमै राम्रो कुरा रहेको छ। अब एक्स्ट्रा फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ USB टाइप सी तपाईँले पाउन सक्नुहुन्छ। FM रेडियो भयो, ब्लुटुथ भयो, डुअल सिम भयो, माइक्रो एसडीको स्लट पनि तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। अब कुरा गरौँ सबभन्दा मेन टपिकको बारेमा। सबभन्दा मेन कुरा त्यो हो प्राइस। अब यसको चाहिँ दुईवटा भेरिएन्ट तपाईँले पाउन सक्नुहुन्छ। एउटा भनेको 4GB, एउटा भनेको 6GB। अनि स्टोरेज चाहिँ तपाईँले दुइटैमा 128GB पाउन सक्नुहुन्छ। त्यो जुन 4GB वाला छ त्यसको प्राइसको बारेमा कुरा गर्नुपर्दा लगभग 22,000 चाहिँ पर्न जान्छ। अर्को 6GB ऱ्यामलाई चाहिँ तपाईँको लगभग 25-26,000 चाहिँ पर्न जान्छ। सो तपाईँले चाहिँ आफ्नो अनुसार चुज गरेर आफूलाई कतिको आवश्यक छ, कस्तो निड छ तपाईँलाई चाहिँ त्यही अनुसार चाहिँ तपाईँले चाहिँ फोनलाई चुज गर्न सक्नुहुन्छ। अब चाहिँ मैले तपाईँलाई चाहिँ सरर यो फोनको राम्रो कुरा र नराम्रो कुराहरूको बारेमा भनिदिन्छु, जसले गर्दा चाहिँ तपाईँलाई फोन किन्ने नकिन्ने भनेर चाहिँ डिसिजन लिन चाहिँ एकदमै सजिलो हुन्छ। सबभन्दा सुरुमा चाहिँ यो फोनको राम्रो कुराबाट सुरु गरौँ। राम्रो कुरा भन्ने बित्तिकै सबभन्दा सुरुमा ब्याट्रीको बारेमा कुरा गर्नु पऱ्यो। एकदमै दामी खालको ब्याट्री तपाईँले पाउन सक्नुहुन्छ। प्लस चार्जिङ स्पिड पनि एकदमै दामी रहेको छ। डिस्प्लेको जुन रिफ्रेस रेट छ त्यो पनि एकदमै राम्रो रहेको छ। ड्युरेबल डिजाइन छ, एकदमै प्रोटेक्टिभ टाइपको फोन तपाईँको रहेको छ। र तपाईँको स्टोरेज अप्सन पनि तपाईँले चाहिँ एकदमै राम्रो खालको पाउन सक्नुहुन्छ। अब यसमा चाहिँ के कमी कमजोरीहरू हुन्छ, जस्तै सबभन्दा सुरुमा चाहिँ HD प्लस मात्र डिस्प्ले रहेको छ। फुल HD प्लस भइदिएको एकदमै राम्रो हुन्थ्यो र एकदमै हेभी खालको चाहिँ पनि रहेको छ। अब यो कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कसैलाई हेभी फोनहरू मनपर्छ, ठुलो बल्की टाइपको फोनहरू मनपर्छ, कसैलाई फेरि मन पर्दैन। अब तपाईँलाई यदि मनपर्छ भने अनि राम्रो कुरा भयो, यदि मन पर्दैन भने चाहिँ यो चाहिँ तपाईँहरूको लागि एकदमै नराम्रो कुरा हुन जान्छ। किनभने मलाई पनि पर्सनली यो हेभी टाइपको फोनहरू मनै पर्दैन। सानो भयो, चिटिक्कको होस्, एकदमै हारुङ्गो होस् अनि युज गर्न पनि एकदमै कम्फर्टेबल होस्, त्यस्तो फोन चाहिँ मलाई मनपर्छ। सो त्यही नै हो। अनि प्रोसेसरको बारेमा कुरा गर्नुपर्दा पनि प्रोसेसरमा अब तपाईँहरूले चाहिँ त्यस्तो नराम्रो भन्न मिल्दैन। तर यदि तपाईँहरू गेमर हो होइन, गेमिङ एकदमै रुचाउनुहुन्छ, दिनभरि गेमिङ नै गर्नु छ भनेपछि अलिकति नराम्रो हुन जान्छ। किनभने गेमिङको लागि चाहिँ यो चिपसेट बनेको होइन। तर कहिलेकाहीँ गेमिङ खेल्ने हप्तामा 1-2चोटि गेम खेल्नेलाई चाहिँ फेरि यो फोन चाहिँ त्यस्तो नराम्रो पनि होइन। सो त्यही नै रहेको छ। र क्यामेरा पनि तपाईँको चाहिँ त्यस्तो खासै नराम्रो त भन्न मिल्दैन र त्यति राम्रो पनि भन्न मिल्दैन। तपाईँको चाहिँ एभरेजमा चाहिँ पर्छ क्यामेरा पनि। त्यही नै थियो यो फोनको बारेमा चाहिँ। अब यो फोन चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँलाई चाहिँ ब्याट्री राम्रो चाहिएको छ, एकदमै बलियो टाइपको फोन चाहिएको छ र बेसिक टाइपको कुराहरू होस्, सस्तो होस् होइन, सबभन्दा मेन कुरा फोन बलियो होस्, तपाईँलाई चाहिँ गेमिङ सेभिङको बालै लाग्दैन, फेसबुकहरू मजाले चलोस्, टिकटकहरू सबै कुरा मजाले चलोस्, ब्याट्री पनि राम्रो होस् र फोन चाहिँ एकदमै बलियो होस् भन्ने टाइपको फोन चाहिएको छ भने चाहिँ यो फोन चाहिँ तपाईँहरूको लागि एकदमै पर्फेक्ट हुन्छ। डिजाइनदेखि लिएर सबै कुरा एकदमै राम्रो रहेको छ। तपाईँले चाहिँ यो फोनलाई चाहिँ किन्न सक्नुहुन्छ। बाँकी चाहिँ यदि तपाईँलाई गेमिङ चाहिएको छ, क्यामेरा चाहिएको छ, पर्फर्मेन्स एकदमै राम्रो चाहिएको छ भने चाहिँ यो फोन चाहिँ तपाईँहरूले नकिन्नु होला। मार्केटमा यही प्राइस रेन्जमा पनि अरू राम्रो फोनहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले मेरो च्यानलमा गएर चेकआउट गर्नु होला। त्यहाँ मैले थुप्रै भिडियोहरू बनाइसकेको छु। अब गेमिङ चाहिएको छ कि के टाइपको फोन चाहिएको छ तपाईँले सबै कुरा चाहिँ मेरो च्यानलमा भेटाउन सक्नुहुन्छ। सो च्यानललाई चेकआउट चाहिँ गर्न सक्नुहुन्छ। बाँकी यही थियो गाइस भिडियो। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। I will see you in the next video.